आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो नेपाली कविता र काव्य भन्ने सब्जेक्टको चाहिँ एकाइ 8 को चाहिँ म तपाईहरुलाई चाहिँ केही सोल्भ गरेका क्वेशनहरु आज म तपाईहरुलाई चाहिँ शेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ एकाइ 8 मा चाहिँ लक्ष्मीप्रसाद देवकोटा र कुञ्जिनी खण्ड काव्य रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यसलाई चाहिँ तपाईहरुले पज गर्दै तपाईहरुलाई पढ्न सक्नुहुन्छ। यसलाई तपाईहरुले चाहिँ प्र्याक्टिस गर्न होला यो क्वेशनहरुलाई। यहाँ 1 को 1 मा रहेको छ तपाईहरु 1 को चाहिँ यहाँ सम्म तपाईहरु रोकेर यसलाई पढ्नुहोस्। त्यसैगरी यसलाई पनि यहाँ सम्म रोकेर पढ्नुहोस्। त्यसैगरी यहाँ सम्म पढ्नुहोस्। त्यसैगरी यहाँ आदिको सम्म पढ्नुहोस्। त्यसैगरी यहाँ क्वेशन नम्बर 2 पनि रहेको छ यहाँ सम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी क्वेशन नम्बर 3 पनि यहाँ रहेको छ यस यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म त्यसैगरी यहाँसम्म देखिदिनेसम्म पढ्नुहोस्। त्यसै यहाँ क्वेशन नम्बर 4 पनि रहेको छ तपाईहरु यहाँसम्म पढ्नुहोस्। यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यो पढ्न सक्नुहुन्छ। त्यस्तै यो समयगत सम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यो 6 को पनि यहाँ 1 सम्म पढ्नुहोस्। त्यसैगरी यसको तपाईहरु यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्न सक्नुहुन्छ। त्यसैगरी यो चाहिँ अन्तिम रहेको छ यसको छोटो रहेको छ यो युनिट 8 को चाहिँ। यो युनिट 8 लाई चाहिँ समझना चाहिँ सजिलो छ। थोरै यसमा क्वेशनहरु रहेको छन् लक्ष्मीप्रसाद देवकोटा र कुञ्जिनी खण्ड काव्य। हुन्छ आजलाई यति नै। आउने समयमा अरु बाँकी रहेको युनिटहरुको म तपाईलाई यसरी नै सोल्भ गरेका क्वेशनहरु शेयर गर्ने नै छु। तबसम्म मेरो भिडियोलाई तपाईले लाइक गर्दिनु होला, शेयर गर्दिनु होला र सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई तपाईले सब्स्क्राइब पनि गर्दिनु होला।